नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाईँ अहिले एभेन्युज एट बिजनेसमा हुनुहुन्छ। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। नेपाल बङ्गलादेश ऊर्जा संयन्त्रको पहिलो बैठक काठमाडौँमा, बङ्गलादेशलाई बिजुली बेच्ने विषयमा छलफल। प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा लेखाको चासो, अनियमितताको आशंकामा अन्तशुल्क स्टिकर छपाई बारे पनि छानबिन गरिने। नेपालको व्यापार घाटा वर्षेनी बढ्दै, पछिल्लो चार महिनामै 4.5 खर्बको व्यवहार। र सोमबार नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबार रकममा भने उल्लेख्य सुधार। एभेन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। नेपाल बङ्गलादेश ऊर्जा संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको छ। बङ्गलादेशमा ऊर्जा सहयोग सम्बन्धी हस्ताक्षर भएपछि त्यसलाई कार्यान्वयनमा लैजान संयुक्त कार्य समूहको पहिलो बैठक काठमाडौँको हयात होटलमा सुरु भएको हो। बैठकको पहिलो दिन सोमबार सहसचिव स्तरीय संयुक्त कार्यदलको बैठकको नेतृत्व नेपालको तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरे र बङ्गलादेशको तर्फबाट विद्युत ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सहसचिव शैख फैजुल अमिनले गरेका छन्। बैठकमा अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापारको दस्तावेज, जलविद्युतमा बङ्गलादेशको लगानी, माथिल्लो कर्णालीको विद्युत खरिद र नवीकरणीय ऊर्जामा सहकार्य मुख्य एजेन्डाबारे छलफल हुनेछ। नेपाल एन्ड बङ्गलादेश आर क्लोज एन्ड फ्रेन्डली नेबर्स एज वी हैव बीन फोर्जिङ रिलेशनशिप अफ म्युचुअल ट्रस्ट एन्ड रेस्पेक्ट फर द लास्ट 4 decades. Nepal, being rich in water resources, and Bangladesh in natural gas, both of us can cooperate in power sector for the mutual benefits of each other. बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत सहसचिव अमिनले बैठकमा नेपालको जलविद्युत क्षेत्रमा गर्ने लगानीका विषयमा विस्तृत छलफल हुने बताए। The opportunities in power sector in terms of cross border power trade, investment in hydropower project, knowledge sharing in renewable energy, especially in solar home system, as well as capacity development for socio-economic development of both the country. दुई देशबीच ऊर्जा व्यापार र लगानीको सम्बन्धमा गरिएको सम्झौता कार्यान्वयनका लागि बैठक सुरु भएको हो। सोमबारको बैठकले एजेन्डा तय गरेपछि मङ्गलबार पुनः दुवै देशको ऊर्जा सचिव स्तरीय बैठक बसि त्यसलाई मूर्त रूप दिने कार्यतालिका छ। गत भदौमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन बङ्गलादेश भ्रमणका क्रममा दुई मुलुकबीच ऊर्जा क्षेत्रमा गर्न सकिने सहकार्यका विषयमा छलफल गर्ने समझदारी भएको थियो। संघीय संसदको सार्वजनिक लेखा समितिले विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको आशंका सहित छानबिन सुरु गरेको छ। प्राधिकरणको यो जुन पिलरहरू राख्ने, ट्रान्सफर्मर जडान गर्ने र लाइन प्रसारण लाइन ल्याउने क्रममा चाहिँ भएका ठेक्कापट्टासँग सम्बन्धित कुराहरूमा पनि भएको अनियमितताहरूको बारेमा उजुरी परेको छ। हामी त्यसको प्रारम्भिक छानबिन सुरु गरिरहेका छौँ। नेपाल विद्युत प्राधिकरणले सुरु गरेको विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको उजुरीका आधारमा छानबिन सुरु गरिएको समितिले जानकारी दिएको हो। ठेक्का सम्बन्धी विषयमा आर्थिक अनियमितता भएको पाइएपछि छानबिन सुरु गरेको समितिको दावी छ। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीलाई गुणस्तरीय बनाउने योजनासहित देशभर विद्युत पिलर सहितको प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानको कामलाई अघि बढाएको थियो। ठेक्का प्रक्रियामै अनियमितता देखिएको भन्दै लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग आवश्यक कागजात समेत मागेको छ। यस्तै लेखा समितिले अन्तशुल्क स्टिकर छपाईमा अर्थ मन्त्रालयले ग्लोबल टेन्डर आह्वान नगरेको भन्दै छानबिन सुरु गरेको छ। अन्तशुल्क स्टिकर छपाईमा समेत आर्थिक अनियमितताको आशंका गर्दै समितिले अर्थ मन्त्रालयसँग आवश्यक जानकारी माग गरेको छ। यसैबीच तारा गाउँ विकास समितिको जग्गा हयात रिजेन्सी होटलले पुनर्मूल्याङ्कन गरेर सेयर हडेपेको विषयमा पनि लेखा समितिले छानबिन अघि बढाएको छ। 39% सेयर रहेको समितिको सो जग्गालाई हयात रिजेन्सी होटलले जमिनको पुनर्मूल्याङ्कन गरी 9% सीमित गरेको थियो। महालेखा परीक्षक कार्यालयले पनि हयातले अनियमितता गरेको प्रतिवेदन सार्वजनिक गरेपछि समितिले सम्बन्धित निकायबाट आवश्यक कागजात झिकाएर छानबिन अघि बढाएको बताइएको छ।
सुरक्षा चुनौती बढ्दै जान थालेपछि गोरखा बजारमा 39 वटा सिसी क्यामेरा जडान गरिएको छ। गोरखा नगरपालिकाको 18 लाख र विभिन्न सङ्घ संस्थाको थप आर्थिक सहयोग समेत 24,60,000 रुपियाँमा सिसी क्यामेराहरू जडान गरिएको हो। गोरखा बजारको खोलखोले क्षेत्रदेखि लोकतान्त्रिक चोक, नयाँ बसपार्क, गोरखा अस्पताल, ख्याम्पेसाल बसपार्क क्षेत्रमा क्यामेराहरू जडान गरिएका हुन्। जडान गरिएका क्यामेरा सामुदायिक सेवा केन्द्रले एक कार्यक्रमका बीच सोमबार गोरखा नगरपालिका मार्फत जिल्ला प्रहरी कार्यालयलाई हस्तान्तरण गरेको छ। कार्यक्रममा सिसी क्यामेरा जडानमा सहयोग गर्ने चन्दादातालाई सम्मान गरिएको थियो। क्यामेरा जडान भएपछि गोरखा बजार क्षेत्रमा चोरी, लुटपाट लगायतका अपराधिक घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास स्थानीयले लिएका छन्। सोमबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रतितोला 57,200 रुपियाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 200 रुपियाँले बढेर प्रतितोला 57,400 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले बढेर प्रतितोला 57,100 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदी भने स्थिर रहँदै प्रतितोला 700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,210 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,955 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 600 रुपियाँ तोकेको छ। नेपाली स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। मुक्तिनाथ विकास बैङ्कको 18.25% बोनस सेयर सुरक्षित गर्ने सोमबार अन्तिम दिन रहेको छ। कम्पनीले बोनस सेयर र 0.96% नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत आगामी साधारण सभामा पेश गर्ने जनाएको छ। साधारण सभाका लागि कम्पनीले बुकलोज मङ्गलबारसम्मको समय राखेको छ, जसले गर्दा सोमबारसम्म कायम सेयर धनीहरूले मात्र लाभांश पाउनेछन्। बोनस सेयर जारी गरेपछि कायम पुँजीबाट बैङ्कले फेरि 20% हकप्रत पनि ल्याउने जनाएको छ। सो हकप्रत ल्याउने प्रस्ताव पनि साधारण सभामा पेश गर्ने निर्णय गरेको छ। कुमारी बैङ्कले 12.75% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको छ। बैङ्कको आइतबार बसेको सञ्चालक समितिको बैठकले लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। उक्त प्रस्ताव नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति पाएपछि र बैङ्कको आगामी साधारण सभाबाट पारित भएपछि सेयर धनीले पाउनेछन्। हाल बैङ्कको चुक्ता पुँजी 7,16 करोड रुपियाँ रहेको छ। बोनस सेयर वितरण पश्चात पुँजी 8,07 करोड रुपियाँ पुग्नेछ। सहारा विकास बैङ्कले ल्याएको 10,44,256 किता लिलामी सेयरको सोमबार बोलपत्र खुल्ला गरिएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार संस्थापकतर्फ कट अफ मूल्य 105 रुपियाँ र सर्वसाधारणतर्फको 108 रुपियाँ कायम भएको बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलले जनाएको छ। संस्थापकतर्फ 9,28,248.70 किता मध्ये 7,100 किता मात्रै बिक्री भएको छ। संस्थापक सेयरका लागि 4 आवेदन मात्रै परेकाले आवेदक सबैले मागे जति सेयर पाएका छन्। बैङ्कले सर्वसाधारणतर्फ लिलामीमा ल्याएको 1,16,730 किता सेयरका लागि 173 जनाले आवेदन गरेकोमा 79 जना आवेदकले मात्रै सेयर पाएका छन्। बैङ्कले गत जेठ 6 गतेदेखि असार 24 गतेसम्म बिक्री खुला गरेको 250% हकप्रतमा नबिकेको सेयर कार्तिक 18 गतेदेखि मङ्सिर 5 गतेसम्म लिलामीमा ल्याएको थियो। लिलामी पश्चात कम्पनीको चुक्ता पुँजी 25,54,00,000 रुपियाँ पुग्नेछ। नेपालको व्यापार घाटा लगातार बढ्दो छ। न्यून उत्पादनसँगै आयात प्रतिस्थापन हुन नसक्दा चालु आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा 4.5 खर्ब नागेको छ। गत वर्षको तुलनामा यो 40% बढी हो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 4 महिनामा नेपालले 5,13,03,00,000 रुपियाँको कारोबार गरेको छ। कुल कारोबार मध्ये नेपालले 4,83,85,00,000 रुपियाँको आयात गरेको छ भने सोही अवधिमा 29,28,00,000 रुपियाँ बराबरको निर्यात भएको छ। पछिल्लो 4 महिनामै व्यापार घाटा 4,54,47,00,000 रुपियाँ पुगेको छ, जुन गत वर्षको तुलना भन्दा 40.3% बढी हो। अघिल्लो वर्ष यो व्यापार घाटा 323.95 करोड रुपियाँ थियो भने
यस वर्ष 454 अर्ब 47 करोड देखिन्छ र व्यापार घाटा पनि 40.3% को एकदम उच्च वृद्धि चाहिँ रहेको देखिन्छ। नेपालले आयात प्रतिस्थापनमा ध्यान नदिदा पनि व्यापार घाटा वर्षेनी बढ्दो छ। निकासी प्रवर्धनमा समस्याका साथै औद्योगिक विकास निर्माणले गति लिदा व्यापार घाटा बढेको विज्ञहरूको भनाई छ। सबैभन्दा बढी पेट्रोलियम पदार्थ, फलाम, मेसिनरी तथा पार्ट्स, इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामान, तयारी पोसाक आयात भएका छन्। उनी गलैचा, धागो, तयारी पोसाक र जुस लगायत वस्तु भने निर्यात भएका छन्। आयात हुने प्रमुख वस्तुमा चाहिँ पेट्रोलियम पदार्थ नै हो एक नम्बरमा, त्यसपछि हाम्रो फलामका र स्टिलका सामानहरू रहेका छन्। यसै गरी आयात हुने अन्य सामानहरूमा मेसिनरी सामानहरू भए हाम्रा यातायातका सामानहरू चाहिँ बढी रूपमा चाहिँ आयात भइरहेका देखिन्छन्। निर्यात प्रतिस्थापनका लागि उत्पादनमै जोड दिनुपर्ने व्यापार तथा निकासी प्रवर्धन केन्द्रले बताएको छ। कतिपय वस्तु आफै उत्पादन गर्न सकिने भए पनि विदेशमाथि निर्भर हुँदा व्यापार घाटा बढ्दै गएको छ। सप्तरीका खाँडो नदीमा पुल र सडक निर्माणको काम अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण पुल र सडक निर्माण कार्य 4 वर्षदेखि अलपत्र परेको हो। सप्तरी सदरमुकाम राजविराजलाई जिल्लाको दक्षिणी भेगसँग जोड्ने एकमात्र राजविराज कुनौली सडक खण्ड अन्तर्गत पर्ने खाडो नदीमा पुल निर्माण सुरु भएको 4 वर्ष बित्यो। 2071 असार 31 सम्झौता भएको पुल 2073 असार 30 म्याद सकियो, तर अहिलेसम्म 3 वटा पिल्लर समेत बन्न सकेका छैनन्। काठमाडौँको मृत सञ्जीवनी जेयुले पुल निर्माण गर्न करिब 5.5 करोड रुपियाँमा सम्झौता गरेको हो। अहिलेसम्म 10% पनि काम भएको छैन। लाठीको मात्र कुरा होइन, यो 2 नम्बर क्षेत्रको कुरा हो, निर्वाचन क्षेत्र 2 नम्बरकै कुरा हो। यसमा नेतृत्वको पनि ध्यान जानुपर्छ, तर वास्तविक रूपमा हेर्ने हो भनेदेखि कसैको ध्यान अहिलेसम्म समुचित हिसाबमा पुगेको छैन। दिनहुँ हामीहरूलाई यो कठिनाइ खेपिराख्नुपर्ने अवस्था छ। ठेकेदार कम्पनीको लापरवाहीले असारदेखि असोजसम्म यातायात नै अवरुद्ध भएको थियो। भारतले 10 गजा छेउमै बाँध बनाएका कारण नदीमा भएको पुरानो पुल प्रयोग विहीन भएपछि थप समस्या भएको छ। एकातिर मृत सञ्जीवनीले थालेको पुल निर्माण कार्य अलपत्र रहँदा राजविराज कुनौली सडकको तिलाठी राजविराज सडक खण्ड पनि कान्छाराम कन्स्ट्रक्सनका कारण 1 वर्षदेखि लथालिङ्ग छ। ठाउँ ठाउँमा कलभर्ट निर्माण गरिँदा पनि जोखिम घटेको छैन। नदीको बहाव परिवर्तन नगर्दासम्म समस्या दोहोरिने देखिन्छ। बारम्बार कति कुरा उठाओस्, अरू सम्बन्धित निकायहरूले विशेष जोड दिनु पर्यो। अब दुईतर्फ यता हाम्रो यो नेपालतिरको मान्छेहरूले र यो इन्डियातिरबाट पनि दुवैतर्फले, किनकि व्यापार यताको बढी हाम्रो नेपालीले गर्दा चलेको छ, त्यसले गर्दा उनीहरूले पनि ध्यान दिनु पर्यो यो बाटोको लागि। र दुवैतर्फ लागेर अलिकति बाटोलाई चाहिँ तीव्र रूपमा बनाउने जोड गर्नु पर्यो, यसले गर्दा भोलि दुर्घटना हुने बाटो अप्ठ्यारो छ, दुर्घटना हुन सक्ला, के हुन सक्ला। भारतीय सहयोगमा हुलाकी परियोजना अन्तर्गत पर्ने 10 किलोमिटर लामो सडक निर्माण 41.62 करोड 28,487 रुपियाँमा कान्छाराम कन्स्ट्रक्सनले लिएको हो। सडक र पुलका दुवै ठेकेदार कम्पनीको लापरवाहीका कारण सर्वसाधारणले शास्ति पाइरहेका छन्। 25 मेगावाट क्षमताको सेती खोला जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अघि बढेको छ। करिब 5 अर्ब रुपियाँको लागतमा 1,000 बढी लगानीकर्ताको सामूहिक लगानीमा सो आयोजना कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 को भराभुरी भन्ने स्थानमा बन्ने भएको हो। आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनामा धेरैभन्दा धेरैको सहभागिता गराउने अपेक्षा गरिएको छ। नमुना आयोजनाका रूपमा अघि बढाउँदै निश्चित समयभित्रै सम्पन्न गर्ने कार्ययोजना र अनावश्यक हुने खर्चको कटौती र नियन्त्रण गर्दै कमिसनलाई निरुत्साहित गर्ने प्रतिबद्धता भएको छ। भिजन लुम्बिनी अन्तर्गतको भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले आयोजनालाई रूपन्देहीकै गौरवको रूपमा विकास गर्ने र आयोजनाको तत्कालै निर्माण आरम्भ गरिनेछ। पहिलो अन्तिम प्राथमिकता गर्नेछ मुख्य अभियान, आबद्ध सदस्यहरूले नै अभियानबाट अघि बढाइने परियोजनामा
लगानी गर्ने अवसर प्राप्त गर्नुहुनेछ। आयोजनाको मङ्सिर 6 गते नेपाल विद्युत प्राधिकरण र भिजन लुम्बिनी ऊर्जा कम्पनी बीच विद्युत खरिद सम्झौता समेत भइसकेको छ। सम्झौता अनुसार आयोजनाबाट उत्पादित विद्युत वर्षायामको 6 महिना प्रति युनिट 4.80 रुपैयाँ र हिउँदको 6 महिनामा प्रति युनिट 8.40 रुपैयाँमा प्राधिकरणले खरिद गर्नेछ। प्राधिकरणका योजना अनुगमन तथा सूचना प्रविधि निर्देशनालयका उप कार्यकारी निर्देशक जगदीश्वर मान सिंह र कम्पनीका अध्यक्ष जगत पोखरेलले पीपीएमा हस्ताक्षरसहित सम्झौता गरेका थिए। आयोजनाको 30% रकम र 70% बैङ्क तथा वित्तीय संस्थाका तर्फबाट ऋण लिइनेछ। बुटोलमा 2075 सालमा स्थापित भिजन लुम्बिनीले शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय, अर्थ, कृषि, संचार, पर्यटन तथा ऊर्जामा फरक फरक आयोजना सञ्चालन गर्ने दिगो लक्ष्य रहेको जनाएको छ। यो वर्ष 70 मा धान उत्पादन 7% बढ्ने अनुमान गरिएको छ। धान खेतीका लागि उपयुक्त 70,000 हेक्टर जमिनमध्ये 63,500 हेक्टरमा खेती हुनु र पानी तथा मलको सहज उपलब्धतालाई उत्पादन वृद्धिको कारण मानिएको छ। 70 मा गत आर्थिक वर्ष 2074-75 मा 56,000 हेक्टर जग्गामा धान खेती हुँदा 154,000 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष 63,000 हेक्टर जमिनमा खेती भएकाले 179,550 मेट्रिक टन धान उत्पादन हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। 63,000 हेक्टरमा खेती भएको छ, धान रोपाइ भएको छ र यसको उत्पादनको हिसाबले हेर्दाखेरि 179,550 मेट्रिक टन धान यसपालि फल्छ। जिल्लाका किसान खेती भित्राउने समय भएका कारण 15 दिनदेखि धान काट्न व्यस्त छन्। धान भित्राउने तथा गहुँ र दालजन्य बाली लगाउन यति बेला जिल्लाका अधिकांश किसान खेतबारीमा व्यस्त भइरहेका छन्। कतिपय किसान धान काट्ने श्रमिक नपाउँदा समस्यामा समेत परेका छन्। धेरै समस्या छ, पानीको समस्या छ, मलको समस्या छ, काट्ने जामीको समस्या छ, समस्याले ग्रसित छौँ हामी। गाउँका अधिकांश युवा रोजगारीका लागि विदेशिएका कारण पनि गाउँमा युवा जनशक्तिको अभाव देखिन्छ। सोमबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ भने सेन्सिटिभ परिसूचक स्थिर रहेको छ। निरन्तर घटिरहेको बजारमा बिस्तारै कारोबार रकम वृद्धि हुन थालेपछि लगानीकर्ता उत्साहित भएका छन्, जसले गर्दा सोमबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ। सोमबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उताप चढाव हुँदै बढेर बन्द भएको हो। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार भएको छ। सोमबार 0.9 अङ्कले बढेर परिसूचक नेप्से 1131.73 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक भने 0.06 अङ्कले घटेर 240.26 अङ्कमा स्थिर हुँदै बन्द भएको छ। सोमबार 156 कम्पनीको 63,79,54,948 रुपियाँ भन्दा माथिको 21,39,348 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका मध्ये विकास बैङ्क, निर्जीवन बिमा, अन्य जीवन बिमा लगायत समूहका परिसूचक बढेका छन्। बैङ्किङ, व्यापार, होटल, जलविद्युत, फाइनान्स, उत्पादन तथा प्रशोधन, लघुवित्त लगायतका समूहका परिसूचक घटेका छन्। नेपाल बैङ्कको 31,99,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै विजय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले झन्डै 7% कमाएका छन्। रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका लगानीकर्ताले भने झन्डै 6% गुमाएका छन्। सस्तो मूल्यमा खरिद गर्ने खरिदकर्ता बजारमा आकर्षित हुँदा नेप्से परिसूचक सहित कारोबार रकममा सुधार भएको छ। बजार तल छर्नुमा बैङ्कहरूको नगद केन्द्रित लाभांश, अधिक आपूर्ति र चर्को ब्याजदरलाई नै मुख्य कारण मानिएको छ। निरन्तर घटिरहेको बजारमा बिस्तारै कारोबार रकम वृद्धि हुन थालेपछि लगानीकर्ता उत्साहित भएका छन्, जसले गर्दा सोमबार सेयर बजारमा नेप्से सामान्य अङ्कले बढेको छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।